आइसक्नु भएको छ यो दृश्य देख्न सक्नुहुन्छ एकसाथ उहाँहरू चाहिँ अहिले यो नर्सुगुरान यतिखेर यहाँनिर देख्न सक्नुहुन्छ यो गेटमा निकै धेरै भिडाम्भिड निकै भव्य स्वागत सम्मानका लागि तयारी अवस्थामा हुनुहुन्छ यहाँका भक्तहरू यहाँका स्थानीयहरू लगायत यहाँ फुलमालाले स्वागत गर्नको लागि एकदम दर्शकवृन्द यतिखेर सांस्कृतिक पर्यटन उड्यान मन्त्री सुदन किराँतीज्यू पनि यहाँ यो देब्रे साइडबाट यहाँनिर आइपुग्नु भएको छ भने यहाँनिर रानुपो महानगरपालिकाका नगर प्रमुख मेयरहरूको साम्पाङ राईज्यू पनि यतिखेर यहाँनिर आइसक्नु भएको छ यो दृश्य देख्न सक्नुहुन्छ एकसाथ उहाँहरू चाहिँ अहिले यो मङ्सेबुङ वडा नम्बर 5 आज आइसक्नु भएको छ देख्न सक्नुहुन्छ यतिखेर भव्य सम्मान यसरी गरिँदैछ हेर्न सक्नुहुन्छ यसरी चाहिँ उहाँहरूलाई भव्य सम्मान गरिँदैछ दर्शकवृन्द यतिखेर हामी यो मङ्सेबुङ लारुम्बा भन्ने ठाउँमा छौँ भन्ने ठाउँमा आइपुगेका छौँ सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू उन्नाइस र बिस गतेसम्म र यसरी नै सम्पूर्ण महानुभावजीहरू यहाँहरूले महत्त्वपूर्ण कार्यक्रम किरा धर्मगुरु मैगुमङ शिवङ लिङदेन आत्मनन्द सिंहज्यूको 70 शुभ जन्मोत्सव एवं किरा धर्मगुरु आमा मैगुमङ सिमामङ सामा
पवित्र रूपमा लेख्दै नमाङ्गिन मान कार्यक्रममा उपस्थित भइरहेका छौँ। तसर्थ म यहाँहरूलाई म के जानकारी गराउन चाहन्छु भने विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू परम पूजनीय किरा धर्मगुरु मैगुमङ सिमङ लिङ्गेन आत्मानन्द सिंहज्यूको 70औं शुभ जन्मोत्सव नमाङ्गिना पावन अवसरमा गुरु भण्डार व्यवस्थापन गरिएको छ र विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी जीवहरूको चरण पाउ कमलमा समर्पितपूर्वक यो जानकारी गराउन चाहन्छौँ। हामी हिजो 17 गतेदेखि आज 18, 19 र 20 गतेसम्म निरन्तर गुरु भण्डार स्थापना गरिएको छ। किरा संयोगमा सेवा साभा मधुरुङ पाँचजुमको भवनको भवनमा गएर यहाँहरूले जलपान ग्रहण गरिदिनु हुन सम्पूर्णमा हामी समर्पितपूर्वक जानकारी र हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। यसरी नै यो मञ्चको सिधापट्टि यो उत्तरपट्टि रहेको यो प्राङ्गणमा गुरु भण्डार दर्ता फाँट रहेको छ। यहाँहरूले स्वविवेकले तन मन धन र चित्तले चढाउनु भएको गुरु भण्डारमा चढाउनु भएको सामग्रीहरू त्यहाँ दर्ता गरिदिनु होला समेत गुरु भण्डार मूल आयोजन समितिको तर्फबाट यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। साथै यहाँ सम्पूर्ण उपस्थित मानवजीहरू यहाँहरूले जलपान ग्रहणको लागि आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम रहेको छ। जलपान ग्रहणको लागि यहाँहरूले जलपान ग्रहण गरिदिनु होला र बेलुका र बिहान खाना पकाइरहेको छौँ र खाना खाइदिनु हुन र प्रसादको रूपमा ग्रहण गरिदिनु हुन समेत यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँका अध्यक्ष हुनुहुन्छ दाजु, हजुर, पहिलोचोटि तपाईँको शुभ नाम भनिदिनुहोस् अनि त्यसपछि हामी कुराकानी गर्छौँ। तपाईँको शुभ नाम भनिदिनुहोस् र आजको कार्यक्रमको तपाईँ केमा हुनुहुन्छ त्यो पनि भनिदिनुहोस् दाजु। यो समारोहको महान समारोहका अध्यक्ष केहर सिंह यहाँ मेरो परिचय चाहिँ अब यो कहिलेदेखि सुरु भएको दाजु? यो चाहिँ हामी 17 गतेदेखि हाम्रो कार्यक्रम सुरु भएको छ। 17 गते हाम्रो गुरुजीको नाममा खेलकुद सम्पन्न भयो 17 गते। त्यो 17 गते चाहिँ अब हाम्रो प्रमुख अतिथि खेलकुद युवा मन्त्री दिगबहादुर चेम्जोङ उपस्थित हुनुभएको थियो र उहाँले आफ्नो भौडीबाट सम्पूर्ण प्राइजहरू वितरण गरेर उहाँ दिइसक्नु भएको छ र हामी त्यहाँ त्यो सम्पन्न भएर हामी महान समारोहमा गुरुजीको 70औं शुभ जन्मोत्सवको कार्यक्रममा प्रवेश भएका छौँ र अहिले 18 गतेको अहिले समय लगभग 9-10 बजे भइसक्यो र हामी अन्तिममा पुगेका छौँ। अब यो अब कार्यक्रमलाई गर्नुको लागि हाम्रो अब अतिथि सबभन्दा पहिला हामीले देशका प्रधानमन्त्री प्रचण्डज्यूले नै हामीले अनुहार आह्वान गरेका थियौँ तर उहाँ बाइचान्स उहाँ आफ्ना केही कारणले उहाँले आफ्नो कार्यक्रम कटौती गरेर अहिले सुजन किराँतीज्यूलाई पठाइदिनु भएको छ र उहाँ दमकसम्म आइसक्नु भएको छ र अरू दोस्रा चाहिँ अब धरानको नगर मेयर अर्को सम्पर्क पनि हामीले निमन्त्रण गरेका छौँ, उहाँको पनि उपस्थिति रहेको छ र अन्य नेताजीहरूको पनि उपस्थिति छन्। अब यो कार्यक्रममा तल्लीन छ र अहिले प्रमुख अतिथिबाट उद्घाटन हुन्छ र आदान प्रदानको अब अतिथिहरूज्यूबाट गुरुज्यूको नोमाङ्गेना 70औं नोमाङ्गेनालाई शुभकामनाको कार्यक्रम रहेको छ। त्यस पश्चात शाममा चाहिँ मङ्गेनाको कार्यक्रम रहेको छ। गुरुजीको 70औं शुभ जन्मोत्सवको नोमाङ्गेना 70 जना सेवा साभाहरूबाट मुन्डुम वाचन गरेर सुसम्पन्न हुनेछ र त्यसैमा हाम्रो सावाइहाङको पनि सावाइहाङ किराँतीहरूको या अन्य गैर किराँतीहरूको पनि मङ्गेना
उठाउने कार्यक्रम रहेको छ आज हाम्रो गुरुहरु पनि पाल्नु छ यहाँ नि र उपस्थित हुनुहुन्छ जस्तै अब हाम्रो गुरु अलिकति यति बेला त हामीलाई निकै पाएक परेको अवस्थामा छ यसभन्दा अगाडि गुरुहरु यहीँ नै जन्मिनु भएको यहीँ हुर्किनु भएको धन्यवाद यो सधैं राम्रो क्वेशन राख्नु हो र यो यो पहिलाको बाँझो गाउँपालिका भन्छ हजुर र गुरु र महागुरुको जन्मस्थल इभाङ यो डाँडा थियो कि पल्लोपट्टि इभाङको डाँडा गाउँ सिरानमा महागुरुको जन्मस्थल हो जसरी वडा नम्बर 4 पर्छ र त्यसैको पुछारमा जुन लेछेबुङ भन्ने ए अब अगौटे भन्ने एउटा ठाउँ छ त्यहाँ चाहिँ वर्तमान गुरुको जन्मस्थल इभाङको उहाँहरूको जन्मस्थल त्यता हो र यो महागुरुको कार्यक्षेत्र सिलौटी रह्यो भने वर्तमान गुरुको कार्यक्षेत्र चाहिँ यो मङ्सिरे यो रहेको छ उहाँहरू चाहिँ कति भए दाजुभाइ दिदीबहिनी के हुनुहुन्छ कि उहाँ सिङ्गल हुनुहुन्छ कि एक्लो छोरो हुनुहुन्छ के हो उहाँको पनि विस्तृत जानकारी अब महागु वर्तमान गुरुको चाहिँ अब आमा चाहिँ चेमजङमा मौली चेमजङ पऱ्यो हजुर र उहाँको जन्म उहाँको चेमजङ सम्झिनी चेमजङबाट चाहिँ जन्म भयो त्यसको नेक्स्टमा नेपाल बिहे गरेको नेपालबाट चाहिँ त्यो तिन भैयाहरू छन् गुरुको भैयाहरू तिन भइरहेको छ जस्तै यो हजुर तपाईँहरूले विगत कति वर्ष अगाडिदेखि यस्तो कार्यक्रमहरू यहाँ गर्दै हुनुहुन्छ अध्यक्षज्यू ल ल धन्यवाद यो पनि क्वेसन आयो यो 2049 सालमा यहाँ स्थापना भयो हजुर सानो मन्दिर 2049 सालमा स्थापना भएर महागुरुको जन्म जयन्तीको अवसर पालेर कार्तिक 25 गते गुरुजूबाट चाहिँ समुद्घाटन भएर हामीले त्यहाँदेखि चाहिँ हामीले सञ्चालन गरेको सबै कार्यक्रमहरू त्यहाँदेखि चाहिँ 49 सालदेखि हामी अहिलेसम्म सबै कार्यक्रम यही ठाउँमा निरन्तर गर्दै हुनुहुन्छ निरन्तर गर्दै जस्तै यो यसरी कार्यक्रम गरिरहँदाखेरि अब तपाईँहरू स्थानीय स्तरबाट मात्र गर्दै हुनुहुन्छ कि स्थानीय सरकार प्रदेश सरकार अब केन्द्रीय सरकारको साथ सहयोग कस्तो छ के छ त्यो पनि अब यसमा चाहिँ पहिला चाहिँ अब स्थानीय जस्तै नै हामीले गर्दै आएको थियौँ आफैले गर्दै आएको थियौँ तर अहिले चाहिँ अब राष्ट्रले अब सरकारले पनि सहयोग गरिराखेको छ त्यति मात्रै नभएको अब राष्ट्र अन्तर्राष्ट्रले पनि सहयोग पुऱ्याइराखेको हामीलाई पुगिराखेका छ अन्तर्राष्ट्रको भक्तजनहरू पनि अन्तर्राष्ट्रिय स्तरबाट आइरहेका छन् अब जसरी अमेरिका यो अब इन्डिया जापान अब चाइना अब यस्तै गरेर सबै क्षेत्रबाट भक्तजनहरूको उपस्थित जनाइराखेका छन् यो मङ्सेबुङको विशेषता चाहिँ खास के हो यो खास गरी आज होइन तपाईँहरूले आज नभनेर वर्षैपछि यस्ता कार्यक्रम गर्नुको उद्देश्य चाहिँ खास के छ अब यो एउटा अब यो एउटा पर्वको रूपमा हामीले कार्यक्रमहरू अगाडि बढाएको छौँ हजुर यो उधौली सेवा पनि भन्छन् यसलाई यसलाई र त्यसै उधौली सेवालाई गुरुको जन्मोत्सवलाई हामीले जोडेका छौँ र दुईवटा कार्यक्रम हुन्छ अनि उधौली सेवामा सेवा पनि हो र गुरुको जन्मोत्सव पनि हो र पुसमा ब्ल्याङ्क रहेको छ माघ 5 गते हामी फेरि यावा सेवा जसरी तपाईँ हामीले एउटा डाँडा डाँडामा अन् खेती लगाउने भनेर धुल पूजा गरेर भनेर भन्छौँ नि धुल पूजा गर्ने पूजा मतलब खेती पूजा भनेर गर्छौँ त्यो चाहिँ हामी यहाँ गर्छौँ र सबै जति पनि अब यसले भ्याएको हातले भ्याएको खुट्टाले भ्याएको सम्मको हामी सबै बिउ बिजनहरू हामी झिकाउँछौँ र यहाँ शक्ति माग्छौँ शक्ति मागेर हामी बाँटिदिन्छौँ फेरि अब त्यो मिसाएर चाहिँ हाम्रो मान्छेहरूले खेती गर्छ खेती गरेपछि त्यो केही न केही शुभ होस् भन्ने अन्नहरू राम्रो भन्ने कुरा जस्तो यो ठाउँमा चाहिँ होइन भक्तालु जनहरू नेपालका कुन कुन ठाउँदेखि सहभागी हुनुभएको तपाईँहरूसँग केही त्यस्तो रेकर्डहरू रेकर्ड छ कुन कुन ठाउँबाट प्राय अब अमेरिका जापान अस्ट्रेलिया
भारत भूटान र बर्मा विभिन्न अझै पनि धेरै अब भन्न सकिन्छ नेपालका प्राय सबै ठाउँमा सबै नै यहाँ उपस्थित जनाएको यो चाहिँ खास यो अहिले के कुन यही महिनामा गरिन्छ सदा हैन मङ्सिरमै गर्ने मङ्सिर 18 गते अनिवार्य कुनै त्यसले न 19 जन्छ न 17 आउँछ मङ्सिर 18 18 गते हामी गर्छ अरु के छ अरु के सोध्नु पर्यो भने फेरि पनि हामी बुझ्ने गर्छौं धन्यवाद धन्यवाद।